गर्नु सररररले स्केटिङ खेल्नु त दाइहरुले नि मेरो रिसर्चले दुःख पाउनु भएको छ दुःख पनि मजा पनि ओहो मै लडी सके यहाँ दाइ रमाइलो भइराछ हामी चाहिँ लगभग गोसाईगुण्डाको नजिक नजिक पुगिसके छौ यो रेडपान्नामा हिमाली क्षेत्रमा रिसर्च गर्न चाहिँ सारै गाह्रो हुन्छ आज हाम्रो रिसर्चको छैटौं दिन भइसक्यो त्यही पनि हामीले रेडपान्डा फेला पार्न सकेका छैनौ रेडपान्डाको पेलेटहरु अनि उसले खाने घाँसहरु चाहिँ भेटिसक्यो ओहो लास्टै चिसो छ त हात त हाम्रो दाइले पोज दिँदै हुनुहुन्छ हाम्रो गेम स्काउट दाइ लाङटाङ राष्ट्रिय निकुञ्जको पशु पक्षी जनावरहरूको संरक्षक यसै गरी हाम्रो अर्को दाई हुनुहुन्छ हाम्रो दाई चाहिँ भोजपुरे दाई जितबहादुर तामाङ हाम्रो दाईलाई पनि सेल्फी हान्नुभएको दाई ओहो दाईको त्यहाँ दोस्रो पटक होइन दोस्रो पटक त्यही त ओ त्यहाँ रेडपान्डा जस्तै के रहेछ त्यही तर रेडपान्डा होइन सुत्नु सुत्नु चाहिँ के कहाँ थित्नुपर्छ मलाई त होइन देखिए छैन त तपाईँले त देखिरहेको छ भिडियो भिडियो ए ल त्यहाँ माथि रातो छ नि रातो बलिरहेको छ छ छ ल सुत्ने हो दाइ यहाँ अब ल मजाले सुत्नु लागेछ म 10-15 मिनट सुत्छु मलाई रेडपान्डा आयो नि डिस्टर्ब नगर्नु है त ल म एकदम निदाउँछु लास्ट थाकेको छु दाइ म 7 दिन भइसक्यो म यहाँ रेडपान्डा खोज्दै हिँडेको ओहो जस्तो के आइसक्यो भाइ तपाईँ स्केटिङ खेल्नुहुन्छ कतिको सकिन्छ हेरौँ ल दाइ त बहादुर हुनुहुन्छ दाइको नामै जितबहादुर तामाङ हो हाम्रो अध्यक्षज्यू 40 वर्षको हुनुभयो बुढो भइसक्यो भन्नुहुन्छ फेरि अध्यक्षज्यू हात ठडाइदिनुहोस् त एकपटक हजुर ओहो ओहो बहन एकैछिन बहन है ओहो यहाँ रेडपान्डाको त्यो पाइयो नि त ए मेरो हात चाहिँ भाँचिएन होइन यो चाहिँ रेडपान्डाको दिशा पेलेट कतिवटा रहेछ 1 2 3 4 6 7 8 9 ओहो मेरो त जुत्ताभित्र पनि त्यो बस्यो नि सबै हो मेरो हात त बिग्रिसक्यो ल भन्नु भन्नु ल त्यहाँबाट कुदेर सररर कहाँसम्म पुग्नुहुन्छ ल हात चाहिँ जोगाउनुहोस् है ल खोइ त सररर ल कति रमाइलो हो नि त्यही त हाम्रो संरक्षणकर्मी दाइहरूसँग छु ओहो धेरै धेरै गाह्रो दाइ तराईको नेसनल पार्कमा सजिलो कि काम गर्न पाहाडको कि हिमालको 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 है यस्तो हिउँ यस्तो हिउँसँग खेल्न पाइने है यस्तो हामी रिसर्च गर्ने मान्छेहरू आउने सँगै गफ हान्यो बस्यो घुम्यो ए रेडपान्डा बस्ने चाहिँ यस्तै निगालो घारीमा हो ब्याम्बो ट्री भन्दैन यसलाई चाहिँ सर भर के भन्छ ल जुत्तै हरायो ए आयो आयो यी जुत्ता भेटियो ओहो अघि त जुत्ता सायद मेरो त यति यति यो कम्मर कम्मरसम्म डुबेको म त हो ओहो त्यो WWFको त्यो
UK को टीम आउँदा रमाइलो भयो होला है त्यो बेलामा पनि नेपाली भन्दा विदेशीको स्टामिना बढी हुने रहेछ हैन मजाले हिन्न सक्ने इ यस्तो छ ल ल ल जिन्दगीमा कहिले काही हिउँमा डुबियो हैन त डुबियो सबै जना हिउँमा डुबेछ सर भिडियो खिच्दा खिच्दै मान्छे यहाँ खुट्टा कहाँ छ थाहै छैन औ खुट्टा कहाँ हो डुबेको हो कि निक्लिन आथ्यो कि जुत्ता त हराएन जुत्ता त यो एउटा जुत्ता छ है भन्नु है ल एउटा जुत्ता चाहिँ छ एक यो निकालोको घारी जंगलमा हिउँमा डुबेछ सबै जना चार जना जुत्तै हरायो ओ एउटा सरको जुत्ता हराएछ जुत्ता खोज्न लागि हिउँमा अब के गर्नु बिस्तारै बिस्तारै जुत्ता चाहिँ निकाल्नु होला है बिस्तारै नुन हो कि यो हिउँ हो चिनी हो कि ल ल ल पछाडि हाल त्यस्तो छ के गर्ने अब तर जे भयो भने हिउँ खेल्न चाहिँ मजा आउने रहेछ है हाम्रो सबैभन्दा यहाँको ताठो बाठो मान्छे भनेको त अध्यक्षज्यू नै हो जस्तो लाग्यो मलाई ल लिनु अध्यक्षज्यू तपाईँ के को अध्यक्ष अरे सिए ए चोरी चोरी ल आफू अध्यक्ष के को त्यो पनि थाहा छैन ए चोरी सिकारी नियन्त्रण तपाईँले चोरी सिकारी नियन्त्रण गरे भन्नुहुन्छ होइन तर यहाँ त यो रेड पान्डा चाहिँ चोरी सिकारी भइरहेको छ भन्ने डाटा पाएँ नि त मैले त मैले तपाईँले ग खान्नु पनि मुसु मुसु हाँस्नु भएछ है तपाईँ तपाईँले झुट बोले बोले जस्तो लाग्यो नि मलाई हो ए ओहो आज त हामीले त्यसको प्लेट चाहिँ धेरै भेट्यो है ल ओहो यसो हेर्दा त नेपाली होइन जस्तो देखिन्छ नि हो त हाम्रो दाई चाहिँ गर्लफ्रेन्डसँग बिजी हुनुहुन्छ बिहानदेखि बेलुकासम्म धेरै फोनमा बोल्नु हुँदैन है दाई एकदम बिजी हुनुहुन्छ दाई चाहिँ ल साथीसँग ए साथीसँग हो